चलायमान ढङ्गले अगाडि बढाउनको लागि र जनताको मन मस्तिष्कमा जित्नको लागि र नेपाल कम्युनिस्ट पार्टी एमालेका आदरणीय अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जुन सपना लिनुभएको छ, नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी एमालेले आफ्नो 9 राष्ट्रिय महाधिवेशन मार्फत जुन एउटा विचार र लक्ष्यहरू सिद्धान्तहरू अगाडि बढाएको छ र यो विचारलाई आफ्ना उद्देश्यलाई आफ्ना सिद्धान्तहरूलाई कार्यान्वयन गर्ने हामी सिपाहीहरू जुन आज एक ठाउँमा भेला भएर नेपाली जनताहरूलाई गोलबन्द गर्दै सुखी नेपाल र समृद्धि नेपालको जुन परिकल्पना छ सम्माननीय प्रधानमन्त्रीज्यूको हाम्रो अठोट छ, यो अठोटलाई कार्यान्वयन गर्नको लागि हामी आज फेरि नयाँ सिराबाट कम्युनिस्ट पार्टीहरूलाई फेरि नयाँ ध्रुवीकरण गरेर नयाँ ढङ्गले गोलबन्द गरेर हामी आज यहाँ उपस्थित भएका छौँ। कमरेडहरू, आज यो भेलामा म भन्न चाहन्छौँ नेपालका कम्युनिस्ट पार्टीका खोल ओढेर यस्तै झन्डा बोकेर विभिन्न चिया चौतारी र विभिन्न पार्टी प्यालेसहरूमा भेला गर्दै हाम्रो मूल स्पिरिटलाई, हाम्रो भावनालाई, हाम्रो जनताको रगत पसिनालाई जुन ढङ्गले उहाँले अपमान गरेर विदेशीहरूको साँडगाँडमा विदेशी प्रभुहरूको पाउमा दाम चढाउँदै जसरी यो कम्युनिस्ट पार्टीलाई धाराशाहीमा जुन पुगिरहनु भएको छ, उहाँलाई पनि हामी विनम्रतापूर्वक नम्र भाषामा शिष्ट भाषामा आह्वान गर्न चाहन्छ कि कमरेडहरू टुटफुटमा नलाग्नुहोस्, गुटबन्दीमा नलाग्नुहोस्, आउनुहोस्। कम्युनिस्ट पार्टीको मूल प्रभाव भनेको एकीकृत नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी नै हो। यो पार्टीको विशाल छातीमा मुनि बसेर हामी कम्युनिस्ट पार्टीहरूलाई फेरि नयाँ ढङ्गले नयाँ सिराबाट उठाउँ र हामीले देखेका समृद्धिका चाहनाहरू, हामीले देखेका विकासका एजेन्डाहरूलाई कार्यान्वयन गरौँ र हामीले बोकेका नीति सिद्धान्त र कार्यक्रमहरूलाई अगाडि बढाउँदै भावी पुस्तालाई अझ मजबुत ढङ्गले, अझ सुखी ढङ्गले, अझ समृद्ध ढङ्गले अगाडि बढाउन चाहौँ भन्ने कुरा म व्यक्त गर्न चाहन्छु। हाम्रो देशको युवाहरूको पसिनाको कारणले गर्दाखेरि उहाँहरूले कमाएको, उहाँहरूले सिर्जना गरेको रोजगारले गर्दाखेरि आज दुबई बनेको छ, आज मलेसिया बनेको छ, आज सिङ्गापुर बनेको छ, आज विभिन्न देशहरू बनेका छन्। तर त्यति मात्र छैन, त्योभन्दा अर्को विरोधाभासपूर्ण कुराहरू विदेशमा बसेका 50 लाखभन्दा बढी युवाहरू आज यो देशमा फर्किन चाहन्छन्। सुखी नेपाल र समृद्ध नेपाल हामीले परिकल्पना गरेका कुराहरूलाई साकार पार्न उहाँहरूले सिकेका श्रम र शक्तिहरूलाई हाम्रो देशमा पसिनाहरू बगाउन चाहनुहुन्छ। यो फर्काउने वातावरण हामीले सिर्जना गरिरहेको अवस्थामा यही पार्टी, हामीले कम्युनिस्ट पार्टी मार्फत सुखी नेपाल र समृद्धि नेपाल दिन्छु भनेको थियौँ, स्थायी सरकार दिन्छु भनेका थियौँ। तर बैरीहरूको आँखा लागेर हाम्रा नेताहरू विदेशीहरूको गोटीबाट यो देशलाई प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव हाल्ने जुन काम गर्नुभएको छ, यो अत्यन्तै निन्दनीय छ, यो गलत छ। हामीले हिजो आफ्नै साथीहरू भन्दै विभिन्न साथीहरूलाई कोर्डिनेसन गर्दै लज्जताका साथ, अत्यन्तै नम्रताका साथ उहाँहरूलाई कोर्डिनेसन पनि गर्ने काम गर्नुभयो सम्माननीय प्रधानमन्त्रीज्यूले। तर त्यतिखेर हामीले विनम्रताका पूर्वक भन्दा पनि उहाँले नसुन्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले फरक स्टेप चालेर संसद विघटनको अवस्थामा पुर्याउनु पर्ने अवस्था भएको थियो। तर यो बाध्यता कदम अदालतले फेरि पुनर्बहाली गरेर के सन्देश दिएको छ भने हिजोको एकता गर्न चाह्यो कम्युनिस्ट पार्टीहरू, दुई दुरमा बसेका कम्युनिस्ट पार्टीहरू एकता गर्न चाह्यो भने नयाँ सिराबाट नयाँ ढङ्गले अगाडि बढ भनेर फेरि म्यान्डेट उहाँले चाहिँ सर्वोच्च अदालतले फैसला गरेको छ। राजनीतिक पार्टीहरू एउटा ब्यालेटको लडाइँ लडिरहेको र एउटा बुलेटको लडाइँ लडिरहेको पार्टीको बिचमा एकता भएर हामी यो परिस्थितिसम्म आइपुग्यौँ। स्वाभाविक रूपमा जति बेला नेकपा माओवादी पार्टीलाई नेकपा एमालेसँग एकता गर्नको निम्ति बाध्यता थियो र नेकपा एमालेलाई माओवादीलाई पनि साथ दिनको निम्ति आवश्यकता थियो, त्यो बाध्यता र आवश्यकताको बिचबाट दुईटा पार्टीहरू एक बनेर अगाडि बढ्दै जाने सन्दर्भमा सायद अप्ठ्यारो परिस्थितिहरू सिर्जना भए। स्वाभाविक रूपमा हिस्ट्री अध्यक्ष सक्सेस इतिहासका पाना आफै पल्टन्छन्। ती पल्टदै जाने सन्दर्भमा तपाईँ हामीले अध्ययन गर्दै गयौँ। अध्ययन गर्दै जाँदा कतिपय सन्दर्भमा हेर्दा निराशाका काला बादलहरू देखिराखेका छन् र कतिपय सन्दर्भमा हेर्दै जाँदा आशाका दीपहरू पनि त्यहाँ प्रज्वलित हुँदै गइरहेको अवस्था देखिन्छ। कमरेडहरू, स्वाभाविक रूपमा नेपालमा
सामग्री दलाल पुँजीवादी उत्पादन सम्बन्धलाई बदल्नको निम्ति यो त्यो तर्फबाट नेपालमा आन्दोलनहरू भएका छन्। आन्दोलन गर्ने सन्दर्भमा झापा विद्रोह पनि भयो, 48 सालमा नेपालमा एउटा ठुलो आन्दोलन पनि भयो र माओवादी पार्टीको तर्फबाट जनयुद्ध पनि भयो। यी सबै आन्दोलनका कालखण्डमा भएका आन्दोलनहरू खास गरी नेपाली नेपाली राजनीति अगाडि बढाउने सन्दर्भमा, कम्युनिस्ट पार्टीलाई अगाडि बढाउने सन्दर्भमा उहाँ एकपछि अर्को फेल हुँदै जानुभयो। यो तितो यथार्थ हामीले पनि अनुभव गरिरहेका छौँ कमरेडहरू। यसकारण पनि उहाँ शान्ति प्रक्रियामा आइसकिसकेपछि उहाँका हरेक गतिविधिहरूलाई हामीले हेर्दै जाँदाखेरि अत्यन्तै उतार चढाव हुने, जनतालाई केन्द्रमा राखेर भन्दा पनि दलाल चरित्र बोकेका मान्छेहरू, खास गरी नेपाली जनतालाई ठग्ने, दलाल पुँजीको खेती गर्ने, साम्राज्यवाद विस्तारवाद र घरेलु प्रतिक्रियावादीहरूको ठेकेदारहरू यिनको नजिक रहने र देश र जनताको निम्ति परिवर्तनको निम्ति लागेका मान्छेहरूलाई पाखा लगाउँदै जाने अनि आफ्नो परिवारहरूलाई आफ्नो परिवारका सदस्यहरूलाई चाहिँ राज्यको महत्त्वपूर्ण स्थान दिएर आफू पैसा र शक्तिको भरमा मात्रै अगाडि बढ्ने यो खालको प्रवृत्ति कमरेड अध्यक्षसँग देखिसकेपछि उहाँसँग सम्बन्ध विच्छेद गर्नुको अर्को विकल्प कुनै पनि छैन भन्ने उद्देश्यका साथ कमरेड किरणसँग हामीले त्यति बेलै विद्रोह गर्यौँ। पछाडि रामबहादुर थापा बादल हुँदै कमरेड विप्लवसम्म पुगेर हामी पार्टी एकता भइसकेपछि फेरि यो पार्टीमा प्रवेश गर्यौँ। अब कमरेड प्रचण्डका पनि बुद्धि सकिन्छ होला, शान्ति प्रक्रियाबाट नि नेपाली समाजलाई समाजवादको उन्मुख पुर्याउन सकिन्छ होला भन्ने आशयका साथ हामी आयौँ। तर फेरि पनि कमरेड प्रचण्ड नसुनिएको देखियो र अहिले कमरेड केपी ओलीको पार्टीमा उहाँले पार्टी विलय गरिसकिसकेपछि, उहाँले कमरेड केपी ओलीलाई अध्यक्ष मानेर अगाडि बढिसकिसकेपछि हामीले कमरेड अध्यक्ष केपी ओलीलाई स्वीकारेर आएका छौँ। शान्ति प्रक्रियालाई अगाडि बढाउने सन्दर्भमा प्रचण्डभन्दा केपी ओली लगभग 99% अगाडि हुनुहुन्छ भन्ने कुरा हामीले विश्वास गर्यौँ। जब कमरेड केपी ओलीको अध्यक्षताको पार्टीमा हामी आयौँ त्यसपछि उहाँको भौतिक रूपमा उहाँसँग टाढालाई पनि राजनीतिक साङ्गठनिक विचार र सिद्धान्त र दर्शनको हिसाबले हामी उहाँसँगै निरन्तर अगाडि बढ्दै जाने सन्दर्भमा अहिले हामीले के पायौँ भने कमरेडहरू सायद शान्ति प्रक्रियाबाट पनि हामी आफ्नो वर्ग दुश्मनलाई समाप्त बनाउन सक्छौँ र समाजवादलाई साम्यवादको त्यो सपना बाँड्न सक्छौँ भन्ने हामीले देख्यौँ। र हामीले चाहेको भन्दा पनि कमरेड पुष्पकमल दाहालले चाहेर पार्टी केपी ओली कमरेडलाई अध्यक्ष मानेर आइसकेपछि हामीले मानिराख्यौँ। तर कमरेड पुष्पकमल दाहाल कता जानुभयो हामीलाई थाहा छैन। कमरेडहरू उहाँले ल्याएर राखिदिएको, उहाँले जिम्मा लागेको अध्यक्ष कमरेड केपी ओली हुनुहुन्छ। उहाँको नेतृत्वमा हामी अझै पनि छौँ, तर उहाँ कुन पार्टीमा जानुभयो, कता फर्कनुभयो हामीलाई थाहा छैन। यसकारण म के भन्न चाहन्छु भने अब नेपालमा हामीले सुन्दैछौँ फेरि पनि अर्को क्रान्ति गर्ने अरे भनेर। अब मेरो विश्वास के छ भने कमरेडहरू, कमरेड प्रचण्डले अब गर्ने क्रान्ति तेस्रो पुस्ताको लागि हुन सक्छ। जो पहिलो पुस्ता आफू र दोस्रो पुस्ता छोरीलाई समृद्धि गरिसक्नुभयो, अब तेस्रो पुस्ता सायद नाति पनातिलाई समृद्ध गर्नको निम्ति क्रान्ति गर्नुहुन्छ होला। त्यसको लागि कसले जीवन आहुति गरिदिन्छ, सायद विदेशबाट किनेर लिएर आउनुहुन्छ होला। नेपालीहरूले चाहिँ गर्नेवाला छैनन् भन्ने मेरो बुझाइ छ। खेतालाको ठाला हुन् भन्ने हिसाबले होइन, एकअर्कालाई सम्मानपूर्वक एउटा पार्टीको नीति सिद्धान्त लक्ष्य उद्देश्यलाई आत्मसात गरेर अगाडि बढ्नको निम्ति म आग्रह गर्न चाहन्छु। सँगसँगै हामीलाई चाहिएको कुनै नाम होइन कमरेडहरू, हामी त यो चाहन्छौँ दिदीबहिनीहरू आमा बुबाहरू प्रशस्त हुनुहुन्छ र हामी आफैमा पनि ऊर्जाशील छौँ। हामी आफै गर्छौँ, मिहिनेत गर्छौँ र हामी आफ्नो परिश्रममा विश्वास गर्ने हामी नेकपा एमालेको कार्यकर्ता भएको हिसाबले भविष्यमा जसुकै चुनौतीको समस्या आए तापनि त्यसलाई चिन्न सक्ने त्यो क्षमता हामीसँग छ, सहन गर्ने क्षमता छ र हामी कुनै नराम्रो काम नगरिकन, नराम्रो कुरा नगरिकन हामी नैतिक आचरण अनुशासन यीका बीचमा प्रतिस्पर्धा हुँदा कहिलेकाहीँ कसलाई बनाउने भन्ने कुरामा सामान्य बहसहरू छलफलहरू हुन सक्छन्। तर हामीले हेर्ने मुख्य कुरा के हो भने निष्ठा, निरन्तरता र क्रियाशीलता, यो तीनवटा महत्त्वपूर्ण आधारहरू पार्टी कार्यकर्ताका एउटा उत्प्रेरणाका स्रोत हुन्।
हामीले निष्ठालाई सबभन्दा पहिला हेर्नुपर्छ। निष्ठा सबभन्दा प्राथमिक कर्तव्य हो हाम्रो। यदि हामीले निष्ठावान कार्यकर्ता जन्माउन सकेनौँ भने आज जस्तो पार्टीमा चुनौतीहरू उत्पन्न भएका छन् त्यस्तै खालको चुनौतीहरू आउन सक्छ। त्यतिकै निरन्तरता पनि त्यतिकै आवश्यक कुरा हो र सँगसँगै क्रियाशीलता पनि जरुरी छ। यो तीनवटा आधारमा पार्टी नेता कार्यकर्ताहरूको मूल्याङ्कन गरौँ र सिँगै भोजपुरका काठमाडौँ बस्नेहरूको नेतृत्व गर्न सक्ने एउटा सबल कमिटी तपाईँहरूले निर्माण गर्नुहुनेछ भन्ने म तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु र अब निर्वाचित हुने साथीहरूलाई अग्रिम बधाई पनि दिन चाहन्छु। पहिलो कुरा, हाम्रो गौरवशाली पार्टी नेकपा एमाले सूर्य चिन्ह सहित पुनर्जीवन प्राप्त गरेकोमा तपाईँ हामी सबैलाई एकअर्कालाई बधाई दिन चाहन्छु। दोस्रो कुरा, जुन दिनदेखि नेपालमा भूमिगत रूपमा नेपाल कम्युनिस्ट पार्टी मालेहरूले थियो, त्यो मालेको सदस्यता दिने मेरो गुरु, म मान्ने भएर मन्त्री भइसकेँ। उहाँ पेसागत जिल्ला कमिटीमा हुनुहुन्छ अझै पनि। उहाँको ह्यान्डराइटिङले मैले सदस्य पाएको। तर कम्युनिस्ट पार्टीमा कस्तो हुँदो रहेछ भने सायद हाम्रो पार्टीको शीर्ष नेताहरूले पार्टी सदस्य दिने मान्छे कि छैन, भए पनि ज्येष्ठ कम्युनिस्ट मन्त्री होला। तर हाम्रो नेताहरूले नेतृत्व गरिरहँदा त्यो सदस्य दिने मान्छे जस्तो गौरववादी कोही पनि हुँदैन। त्यसो हुँदाखेरि पार्टीको कमिटीगत रूपमा जिम्मेवारी लिइरहँदा को अध्यक्ष भयो, को उपाध्यक्ष भयो, को सचिव, उपसचिव, को सदस्य भयो, यसले ठुलो मानेर राख्दैन। तर सबभन्दा ठुलो टिम स्पिरिट हो। टिम स्पिरिटमा काम गर्नको निम्ति हामीले सुदृढ एकता चाहिन्छ। यहाँ कुन लबीको कताको हितोषी को कहाँ थियो भन्ने कुराले मतलब राख्दैन। अब हामी कहाँ छौँ र हामी राम्रो भन्ने भावना आत्मसात गरेर कसरी अगाडि बढ्ने। वास्तवमा हाम्रो पार्टीले लिएको सुखी नेपाली र समृद्ध नेपालको जुन लक्ष्य छ त्यो हासिल गर्न, वास्तवमा हाम्रो नेपाली गौरवलाई बचाउनु, राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अखण्डता, सार्वभौमसत्तालाई बचाएर सामाजिक न्यायद्वारा स्थापित गर्दै आम नेपाली जनताको हित र पक्षमा कसरी काम गर्ने, नेपाली हुनुको गौरवको अनुभूति कसरी दिलाउने। अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो नेपाली दाजुभाइहरूले विदेशी सेनामा लागेर भए पनि स्वाधीनता जोगाउन, सार्वभौमसत्ता जोगाउन, हामी डाइभर्सिटी भित्रको युनिटीलाई जीवन्त राख्दै, हामी बिचको सद्भाव, सहिष्णुता, मित्रता, एकतालाई जीवन्त राख्दै कसरी पार्टी पद्धति अनुसार जनताको बहुदलीय जनवादी मार्गदर्शक सिद्धान्तको अनुसार हामी कसरी अगाडि बढ्न सकिन्छ र आम नेपाली जनताको हित र पक्षमा काम गर्न सकिन्छ। भोजपुरी नागरिकहरूको हकमा चाहिँ गरिखाने नागरिकको रूपमा स्थापित गर्ने गराउने देशमा कसरी सरकारले लिएको गतिविधिहरूलाई, पार्टीले लिएको नीति विचारलाई कसरी पुर्याउन सकिन्छ भन्ने पात्रबाट हामीले सोच्नुपर्ने हुन्छ। त्यससँग को अध्यक्ष होला, को उपाध्यक्ष होला, को सचिव भइहाल्ला, यो ठुलो कुरो होइन। टिममा लागेपछि जुनसुकै पद भएको त्यो ठिकै हुन्छ र नेतृत्वले पनि त्यो कुरालाई सायद पार्टीको आन्तर पार्टी निर्देशन पनि छ। आन्तर पार्टी निर्देशनमा कहिलेकाहीँ लफाबाजी जितेको यो त असारको मसान्तभित्र सदस्यता नवीकरण, वितरण जे गर्नु पनि गरेर अधिवेशन गराउने कमिटी हो। त्यो लामो अवधिको नै होइन। यो त अहिले फागुनको लास्ट भइसक्यो। असार मसान्त भनेको त 2-3 महिनाको कुरा हो। त्यसको निम्ति लफाबाजी गर्नु कुनै अर्थ छैन। त्यसमा हामीले निरन्तर निष्ठापूर्वक सङ्गठनलाई सुदृढ र शुद्धिकरण गरेर अगाडि बढ्ने क्रममा हामी एक मनस्थिति लिएर जानुपर्ने हुन्छ। कोही हारको र कोही जितको मानसिकताबाट होइन, हामी सबै मिलेर जानुको विकल्प नभएको हुँदाखेरि त्यही दिशातर्फ जो इच्छा गर्नुहुन्छ उहाँहरूलाई त्यही दिशातर्फ यहाँहरू आफूलाई समाहित गर्ने बाटोमा लाग्नुहुनेछ भन्ने मलाई लाग्छ। यो कुनै पेन्सन पकाउने जागिर जस्तो होइन। पेन्सन पकाउने जागिर भएको जीवनमा अन्तिम घडीमा पेन्सन खान पाइन्थ्यो, यो पनि मौका पाएन भने यो त खट्ने समय हो, जुट्ने समय हो, डिभोसन गर्ने समय हो। त्यसो हुँदाखेरि हामीले अहिले हाम्रो शीर्ष नेतृत्व यहाँ हुनुहुन्छ, उहाँहरूले जे निर्णय गर्नुहुन्छ त्यो निर्णयलाई आत्मसात गरेर जानुको कुनै विकल्प छैन। त्यसो हुँदाखेरि मैले पाए मात्रै ठिक, अरूले पाए पनि ठिक भन्ने आत्मकेन्द्रित ढङ्गले हामीले सोच्नुहुन्न। कहिलेकाहीँ क्वेसन हुन्छ तपाईँ हामी बिच म त के हुन सकेन भने, एक मनस्थिति बन्न सकेन भने केन्द्रित पनि लाग्ने हाम्रो पार्टीको नीति छ। त्यसो हुँदाखेरि केन्द्रित पनि लाग्न सकिन्छ। त्यतिखेर कोही मान्छे नपराउन सक्छ, कोही सोचेको भन्दा दायाँ हुनसक्छ। त्यसो हुनाले हामीले अहिले समयको ढङ्गले जानुपर्ने हुन्छ।
र कम्युनिस्ट पार्टी एकीकृत हुनुपर्छ, एक ढङ्गले एक भएर अगाडि बढ्नुपर्छ भन्ने आम नेपाली जनताको भावनाको विश्वासका साथ भावनालाई साथ दिएर पार्टीका श्रद्धेय नेता कमरेडहरूले दुईटा ठुला नेपालका कम्युनिस्ट पार्टीहरूलाई एकीकरणको अभियानमा लानुभयो र कुनै पनि मान्छे पार्टी सचिन्छु सुध्रिन्छु भन्दाखेरि मान्छेले विश्वासै गर्नुपर्छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डले पनि विगतका आफ्ना गल्ती कमजोरी स्वीकार्दै द्वन्द्वबाट शान्तिपूर्ण राजनीतिमा प्रवेश गरे। अझै विचारले भावनाले एक भएर कम्युनिस्ट पार्टी मिलेर जानुपर्छ र जान तयार छु भन्ने अभिव्यक्तिका साथ हाम्रो पार्टी नेकपा एमालेका श्रद्धेय अध्यक्षहरूको बिचमा कुराकानी भएर कार्यगत एकताको हिसाबले अहिले चुनावमा जाउँ र पछि पार्टी एकीकरण गरौँ भन्ने अभियानका साथ त्यो क्रम अगाडि बढ्यो र पार्टीले संयुक्त घोषणा पत्रका साथ स्थायित्वको सरकारको स्थायित्व र पार्टी एकीकृत ढङ्गले भोलि जाने अभियान भनेर आम नेपाली जनताको बिचमा हामी गएका थियौँ र जनताले विश्वास गर्नुभयो। पार्टीले धेरै सिट पनि जित्यो र आम मान्छेहरूले भन्ने थाले र हामीहरूले पनि भन्ने थाल्यौँ अबको 50 वर्ष कम्युनिस्टहरूले यो देशमा शासन गर्नेछन् र समृद्ध नेपाल सुखी नेपालीको अभियान नाराका साथ आदरणीय कमरेड केपी शर्मा ओलीले यो देशको प्रधानमन्त्री सम्हाल्नुभयो र सोही अनुसारले आफ्नो कामको गति पनि बढाउनुभयो। विकास निर्माणका छलाङहरू भए, अनेकन योजनाहरू पनि कामहरू अगाडि बढिरहेको थियो र यही क्रममा हाम्रा पार्टीका नेताहरूको बिचमा त्यो कुरालाई पाछ्याउने अवस्था आयो। तपाईँ हामी सबैलाई थाहा छ पार्टी एकीकरणको छोटो समयमा पार्टी एकीकरण सम्पन्न गर्ने भनिएको थियो। पार्टी एकीकरण छोटो समयमा हुन सकेन। त्यसै बेला पनि दाउबेचका कुराहरू सुरु भए र सम्पर्क मञ्चसम्मको कुरा गर्ने हो भने एकीकरण अभियान सुरु नभइकन हामी आज फरक अथवा आफ्ना ढङ्गले अगाडि बढ्नुपर्ने परिस्थिति निर्माण भयो र केही साथीहरू त्यसभित्रबाट परिष्कृत भएर प्रचण्डको गतिविधिहरूलाई स्वीकार्न नसक्ने अवस्थामा हामी बिचमा पनि हुनुहुन्छ पूर्व माओवादीका साथीहरू। त्यसैले हामी विचार मिल्ने मन मिल्नेहरूको बिचमा एकताबद्ध भएर अब हामी पुनः नेकपा एमाले अगाडि बढाउने अभियानमा जुटेका छौँ र यो अभियानमा हामीले केही कुराहरूलाई अझै मध्यनजर गर्नुपर्ने परिस्थिति छ। यो विषम परिस्थिति छ, त्यो परिस्थितिलाई गम्भीरताका साथ लिने, बुझ्ने र तदनुकूल आफ्नो भूमिकालाई कसरी निर्वाह गर्न सकिन्छ यो एउटा हाम्रो महत्त्वपूर्ण दायित्व हो। तर नेपालको राजनीतिमा मात्रै होइन कि नेपालको कम्युनिस्ट राजनीतिमा, कम्युनिस्ट आन्दोलनमा, त्यसमा पनि कम्युनिस्टहरूले प्राप्त गरेको उपलब्धिहरूमा जटिल खालको समस्याहरू उत्पन्न भएको छ। त्यसै मानेमा मैले विषम परिस्थिति भनेर भनेको छु र यही विषम परिस्थितिकै बिचमा हाम्रो सङ्गठनको पुनर्गठनको कुराहरू कसरी गर्ने जस्ता विषयमा पनि अहिले केही नेतृत्वका कमरेडहरू सरसल्लाह गर्न निस्किनु भएको छ भने अर्कातिर हामी यहाँ उपस्थित भएकै कमरेडहरूलाई के नामबाट के जिम्मेदारीबाट सम्बोधन गर्ने भन्ने पनि प्रश्नहरू उठेका छन्। जस्तो अब हामीले निवर्तमान केन्द्रीय सदस्य भनेर केही कमरेडहरूलाई भन्यौँ होइन, निवर्तमान केन्द्रीय सदस्य भन्नुभन्दा नेकपाका केन्द्रीय सदस्य भन्दा हुँदैन भन्ने यस्तो कुराहरू यहाँ खासखुस चल्यो र होइन पार्टीका नेता मात्रै भन्यो भने ठिक, निवर्तमान भन्दा खुसी के छ यो त भर्खरै गएछ भनेर कतिले टिप्पणी गर्ने, कतिले खुसी मान्ने, कसैले दुःख मान्ने परिस्थिति आउँछ। उहाँलाई यस्तो समन्वय गर्नुहोस् भनेर भनेको थिएँ र उहाँले अरू साथीहरूसँग छलफल गरेर एउटा सामूहिक डिस्कसका साथ निस्केको नाम छ भोजपुर काठमाडौँ सम्पर्क मञ्चको अध्यक्षमा कमरेड श्रीकृष्ण श्रेष्ठ। त्यस्तै गरेर उपाध्यक्षमा अहिले पार्टीमा हामी विभिन्न तह तबकाबाट पार्टीलाई एकीकृत ढङ्गले अगाडि बढाउने क्रममा र यही कुरालाई ध्यानमा राख्दै उपाध्यक्षमा कमरेड श्रीकृष्ण गिरीलाई हामीले प्रस्तावित गरेका छौँ। श्रीकृष्ण गिरी। त्यस्तै गरेर सचिवमा फुर्बा तेन्जिङ शेर्पा, कमरेड फुर्बा तेन्जिङ शेर्पा।
त्यस्तै गरेर उपसचिवमा ईश्वर आचार्य र उपसभासदमा कमरेड गोपाल आले। यसरी हाम्रो सम्पर्क मञ्चको विधायक नियमावलीले व्यवस्था गरे अनुसार 5 जना पदाधिकारी कमरेडहरू रहने व्यवस्था छ। सो अनुसार मैले कमरेडहरू समक्ष नाम प्रस्तुत गरेँ र कमरेडहरूले यो नाम अनुमोदन पनि गरिसक्नु भएको छ। त्यस्तै गरेर यहाँ पुराना थुप्रै कमरेडहरू हुनुहुन्छ र सामूहिक रूपमा मलाई अर्को पनि एउटा प्रस्ताव गर्नुभएको छ। कमरेड सुदीप अधिकारीलाई प्रदेश सम्पर्क कमिटीमा हाम्रो कविता राई, रेशमा खत्री, रविन्द्र विक, परशुराम रोगाया, कमिटीको नेतृत्वमा आउनुभएका कमरेडहरू र सदस्य कमरेडहरूलाई पार्टीको तर्फबाट शपथ ग्रहण गराइदिन आजका प्रमुख अतिथि 1 नम्बर प्रदेश कमिटीका भविष्यमा भोजपुर जिल्लाको नेतृत्व गर्ने जुन एउटा महत्त्वपूर्ण जिल्लाको रूपमा मैले यसलाई लिएको छु र जुन इच्छा आकांक्षा सहयोग सम्पूर्णले यो अध्यक्षता निर्वाचन गर्नको लागि जुन भूमिका खेलिदिनु भयो आदरणीय नेता कमरेड र यहाँ उपस्थित सम्पूर्ण विभाग कमिटी सम्पूर्ण नेकपा एमालेसँग आबद्ध महानुभावहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र अब आउने कार्यक्रमहरूमा पार्टीको जुन खालको आवश्यकता राष्ट्रलाई पार्टीले कुन खालको भूमिका माग्छ त्यसमा मेरो सम्पूर्ण बल बुद्धि क्षमता पार्टीको लागि खर्च गर्नेछु र तपाईहरु सामु सदैव रहनेछु भन्ने बाचाका साथ फेरि पनि मलाई अध्यक्ष बनाएर जुन खालको एउटा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। जुन हाम्रो राष्ट्रिय महाधिवेशन 5औं राष्ट्रिय महाधिवेशनबाट चाहिँ तत्कालीन महासचिव जननेता कमरेड मदन भण्डारीले देखाएको मार्गनिर्देशनमा चाहिँ हामी कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरूलाई चाहिँ मैले आत्मसात गर्दै मैले केही कुराहरू छड्नु परेर पनि हामी एकजुट भएर हाम्रो जिल्ला जुन अहिलेको अवस्थामा चाहिँ यो परिस्थितिको कारणले गर्दाखेरि एक खालको चाहिँ चुनौतीहरू पनि थपिएको छ। सबैको सम्पर्क मञ्चमा अभिभावकपन भोजपुर काठमाडौँ सम्पर्क मञ्चको अभिभावकपन ग्रहण गर्नुहुने हाम्रा अग्रज पूर्व मन्त्री एवं नेकपा माओवादीका पूर्व केन्द्रीय सदस्य तथापि अहिले एमालेका चर्चित र एकदमै सबैजनाले माया प्यारो गर्ने आदरणीय दाइ कृपासु शेर्पा दाइ जो उहाँले यो यति उहाँले आफ्नो अमूल्य समय जुन उहाँले भन्नुभयो यस्तो प्रशिक्षण समय जुन बाहिर खर्च गर्नुभएको भए उहाँलाई पारिश्रमिक स्वरूप नै पाइने थियो। मैले 45 मिनेटको 10,000
त्योभन्दा पनि धेरै नै हामीले मूल्यवान सुझावहरू उहाँहरूबाट हामीले पायौँ, हामी धन्य भएछौँ। र यस भोजपुर काठमाडौँ सम्पर्क मञ्चलाई यति चाहिँ म जानकारी गराउन चाहन्छु साथीहरू, कसैले पनि यो सम्पर्क मञ्चको सम्मेलनको क्रममा त्यस्तो प्राइभेट लिमिटेड कम्पनी जस्तो गतिविधि नगरेको नै मलाई लाग्दछ। यदि कोही कसैले गरेको भए प्लिज सचिनु होला, यस्तो कोठे बैठक र प्राइभेट कम्पनी जस्तो पाराले चल्ने छैन। र यहाँहरू सबैले हातमेलो गरेर एकताको सन्देश जुन रूपले सर्वसहमति रूपमा यहाँ चयन गर्नुभएको छ, सम्पूर्ण कमरेडहरूलाई अध्यक्ष लगायत सम्पूर्ण सर्वसहमतिबाट निर्वाचित हुनुभएको अथवा सर्वसहमति प्रणालीबाट आउनुभएका सम्पूर्ण कमरेडहरूलाई हार्दिक बधाई, कार्यकालको शुभकामना र आगामी दिनमा यहाँहरूसँगको हाम्रो सहकार्यले निरन्तरता रहिरहनेछ। हामी त्यही हाम्रो भूगोल त्यही भोजपुर काठमाडौँ सम्पर्क मञ्चबाट नै हामी पनि ग्रुम भएर आइएको हो र भोलि हामी यहाँहरूसँगै हुनेछौँ।